नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनतालाई हेपेर निर्णय गर्दा आफ्नो पार्टी काठमाडौँ महानगरपालिकाको मेयरमा पराजित हुनु परेको दावी गर्नुभएको छ। वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेस र नेकपा एमालेले जनताले चाहेको विपरीत उम्मेद्वार उठाएर जनतालाई हेपेका कारण काठमाडौँ महानगरको मेयर बन्न नसकेको बताउनु भएको हो। शनिबार कुरा गर्दै उहाँले काठमाडौँ महानगरपालिकाको मेयरका लागि कांग्रेस र एमाले दुवै पार्टीले अघि सारेका उम्मेद्वार उपयुक्त नभएको बताउनुभयो। वरिष्ठ नेता पौडेलले आफूले काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा महिलामा हरिप्रभा खड्गी र पुरुषमा तीर्थमान डङ्गोललाई अघि सारे पनि निर्णायकले नमान्दा राजनीतिक दल हार बेहोर्न बाध्य भएको बताउनुभयो।